जिउ तपाईँको खुट्टाको पानी चाखौँ भन्नु पर्यो। नेपालगञ्ज एयरपोर्टमा मेरो खुब विरोध भयो। योगेश भट्टराईले 1 घन्टा प्लेन रोके, यात्रुहरूलाई स्वास्थ्य दिए, हामीहरूलाई दुःख दिए। हामीले सामान्य रूपमा सोध्यौँ उहाँलाई, तपाईँले यसरी प्लेन रोक्न मिल्छ मन्त्री भएर? तपाईँले नेपालको संविधान उल्लङ्घन गर्ने मन्त्री भएर तपाईँले यसरी 1-1 घन्टा प्लेन रोक्दाखेरि यात्रुमा के असर पर्छ? यो क्वेसन गरिरहँदाखेरि नेपालका ठुल्ठुला मिडियाहरू, केही ठुला ठुला बुद्धिजीवीहरूले के भन्नुभयो भने अराजक भयो भन्नुभयो। यो अराजक थिएन। अराजकमा त्यसमा कुनै पनि शब्दावली त्यहाँभित्र प्रयोग गरेको केही पनि अराजक छैन। तर आज यी प्रधानमन्त्रीले फेरि प्लेन त्यस्तै गरेछन्। यो काबुकी कता हो? यो नाम पनि सुनेको छैन मैले, त्यो देशमा गएको थिएँ नि, त्यो नामै नसुने देश फर्स्ट पटक सुन्दैछौँ हामी। त्यो देशमा गएका रहेछन्, अनि त्यो देशमा स्वागत गरे कि के गरे थाहा छैन। अस्ति राष्ट्रपतिलाई कहाँ रिक्सा चढाउँदै थिए विदेशमा गएर, यहाँ चाहिँ 1.5 अर्बको हेलिकप्टर चढ्दै जानुहुन्छ छोटे महारानी। उता महारानी साहबलाई रिक्सा चढाएछन्। अब यता पनि ठ्याक्कै के भयो भने यहाँ आउने बित्तिकै उनीले एयरपोर्ट जाम गर्न पर्ने। ए बाबु है, खुरुखुरु आए भएको त यात्रुलाई शास्ति दिनुपर्ने। त्यहाँ आज कुन मण्डली रहेछन्? अस्ति योगेश भट्टराई कहाँ लुकेका छन्? आज एउटा मण्डली भने विज्ञप्ति निकाल। गलत काम तिमीहरू गर्ने, संविधानको उल्लङ्घन तिमीहरू गर्ने, व्हाइट बोडी तिमीहरू निल्ने, तिमीहरूभन्दा पनि अब अराजक भयो भन्छन्। अब यसो भन्नु पर्यो, छोटे महाराज धीराज योगेश भट्टराई, छोटेभन्दा अलिकति बडे महाराज धीराज खड्ग प्रसाद ओली उर्फ केपी शर्मा ओलीज्यू, अब प्रधानमन्त्री नभनौँ, अब प्रधानमन्त्री पनि अपशब्द हुनसक्छ किन महाराज हुन् यिनीहरू। अब तपाईँ भनेर तिमी भन्दाखेरि पनि यहाँ के भने अपशब्द भनेर यहाँ तपाईँको ठुल्ठुला मिडियाका मान्छेले भने मलाई तिमी भन्यो अपशब्द बोले उसले। तिमी नेपालको संविधानको कहाँनिर अपशब्द छ एउटा भनिदेऊ त। अघि भाषा मिलेन भनेर तल लेख्छन् ठुल्ठुला अक्षरले, के भाषा मिलेन? तिमी एउटा रेस्पेक्टेड वर्ड हो, यसमा केही कसैले टेन्सन मान्नुपर्ने कुरा छैन। त्यही भएर म आग्रह गर्छु, छोटे महाराज धीराज नबन्नुहोस्। छोटे महाराज धीराज बन्ने अधिकार कसैको पनि छैन। यो मुलुकको प्रधानमन्त्री बन्नुहोस्। प्रधानमन्त्रीले जनता र नागरिकलाई दुःख दिँदैन, तर तपाईँ यो देशमा सबैभन्दा बढी झुट बोल्ने, सबैभन्दा बढी दुःख दिने, सबैभन्दा बढी तानाशाही प्रवृत्ति देखाउने प्रधानमन्त्री त भए, तर प्रधानमन्त्रीसँगैका अर्का अध्यक्ष प्रचण्डजी त तानाशाही छन्। अब अध्यक्ष प्रचण्डजी त के सुन्नुहुन्छ भने विश्वको तानाशाह भन्नुभएको छ अहिले। रवि लामिछानेले लगेर जाक्नुहुन्छ, उहाँकी छोरी मान्छे कुट्दै हिँड्नुहुन्छ, चितवन प्रहरीको प्रमुख एसपी साहब उनको सिपाही र कार्यकर्ता भएर काम गर्नुहुन्छ, अनि जसले आक्रमण गरे तिनीसँग मिटिङ गर्नुहुन्छ भित्र बसेर, अनि पछि आएर वा चितवन प्रहरी आजसम्म पक्राउ गरेका छैनन्। चितवन प्रहरीले मुद्दा दर्ता भइसक्यो, दर्ता नम्बर चाहियो भने पठाइदिउँला, आजसम्म पक्राउ गरेका छैन। भिडियोमा देखिन्छन् ती मान्छेहरू, अझ नाटक गर्छन्। स्वयं हिजो रवि लामिछाने दाईले एउटा कुरा निकाल्नु भएको थियो क्या, त्यो 2 अर्बभन्दा बढी अख्तियारमा भ्रष्टाचार रहेछ प्रहरीको। ती प्रहरीबाट यो देश सुरक्षित हुन्छ भनेर हामीले कसरी विश्वास गर्नु? ती प्रहरी पनि त प्रहरी नै हुन् जसले दसैँ तिहार छठ पर्व नमानेर रात दिन ड्युटी गरेर बसेका छन्। यति राम्रा प्रहरीलाई 2-4 जना तपाईँको पार्टीका कार्यकर्ता भर्ती भएर प्रहरी सङ्गठनै बदनाम गरिदिए। अब आज सिस्नुपानी नेपालमा हेरेका थिए क्या, लास पछि पछि हाँस्या थिए। सिस्नुपानी नेपालले पनि कहाँ नेताहरूको व्यङ्ग्या गर्छ भनेर शैलेन्द्र सिंह खडाकीको दाईलाई निकालिदिए अरे। अब यदि त्यो राणाकालमा पनि देउसीको बेला खोज्न पाइन्थ्यो क्या नेताहरूलाई, राणाकालको बेला पनि राणालाई गाली गर्ने एउटा मात्रै, अर्थात् राणाले गरेका गलत कामको एउटा मात्रै पर्दाफाश गर्ने काम भनेको देउसीको बेला हुन्थ्यो। राणाहरूले पनि यो देउसीलाई, तपाईँको कुर शासन सम्हालेका राणाहरूले पनि देउसीलाई खुला छोडिदिएका थिए कि। तर अहिलेका यी नेताहरू यी राणाभन्दा पनि कडा भए क्या, देउसीमा नेताको विरोध गर्यो भनेर शैलेन्द्र सिंह खडा निकालेछन्। र आजको सिस्नुपानी नेपाल पनि हेरेँ मैले, त्यो कहीँ कतै नेतालाई घोषभेटै छैन त्यहाँ। अब व्हाइट बडी निलेका छन्, सुनकाण्ड गरे, निर्मला हत्याकाण्ड गरे, 152 अर्बको एनसेल काण्ड गरे, नागरिकता बेचे,
प्रत्येक दिन गाउँ गाउँपालिका नगरपालिकामा भ्रष्टाचार पाए अरू केही पनि छैन। देशको 15 खर्बमध्ये तपाईँको 9 खर्बभन्दा बढी पैसा यिनीहरूले मोजमस्तीमा खर्च गरेका छन्। त्यो भन्ने नहुने रे नेताहरूलाई। कलाकार पनि आज डराए जस्तो लाग्यो। आदरणीय सम्माननीय कलाकार अग्रज दाजुहरू हुनुहुन्छ, तपाईँहरू डराए जस्तो लाग्यो आज सिस्नो पानीको प्रस्तुति हेर्दाखेरि मलाई। नडराउनुहोस्, यो देश यी 2-4 जना मान्छेको मात्र होइन, यो मुलुक 3 करोड नेपालीको हो। धेरैले भने कराउँछ मात्रै, भ्रष्टाचारका लागि यिनीहरूको जरो उखेल्नुपर्छ। हेर्नुहोस्, जरो उखेल्नलाई शासन पद्धति परिवर्तन हुनै पर्छ। र पञ्चायतकाल भनेको राजाको काल थियो, बुझ्नुभयो? पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्नै पर्छ र तिनलाई ल्याएर कारवाही गर्नुपर्छ। र अख्तियार अनुसन्धान आयोगमा जसरी अहिले नियुक्ति गर्छ, त्यो नियुक्ति हटाएर लोकसेवा आयोगबाट खुला प्रतिस्पर्धाबाट नियुक्ति गराउनुपर्छ। यदि त्यो नियुक्ति गरिएन भने नेताको कार्यकर्ता अख्तियारको प्रमुख बन्छ, भ्रष्टाचारी नेता खुले खुला तपाईँको मोजमस्ती गर्छन्। आज सिस्नोपानी नेपालमा दाँत मिचिमिची हाँस्दै थिए, लाजै नभएका, शरमै नभएका। त्यही भएर म आग्रह गर्छु, धेरैले भन्छन् डराउनुपर्छ ज्ञानेन्द्र, तिमी डराउनुपर्छ, बोली बढी भयो भन्छन्। मैले यो कुनै पनि बातको विरोध गरेको होइन, कुनै पनि पार्टीको विरोध गरेका थिइनँ, पार्टीभित्र भएका कुरीतिको विरोध हो। अहिले खड्गप्रसाद ओलीज्यूलाई वाइट बडी काण्डमा अहिल्यै पक्राउ गरेर देखाउनुहोस्। योगेश भट्टराईजी वाउ नेपाल एयरलाइन्स भन्नुहुन्छ, कहाँ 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 राति राति विमानस्थल गयो भने नाटक गर्दै हिँड्नुहुन्छ, नाटक चल्दैन अब। वाइट बडीका भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् योगेश भट्टराईज्यू, माननीय मन्त्रीज्यू, माननीय होइन छोटे महाराजा धीराज योगेश भट्टराईज्यू, माननीय भने पनि अपशब्द होला भन्ने डर भइसक्यो अब। वाइट बडीका दोषीलाई तपाईँ कारवाही गर्नुहोस्, तपाईँको मन्त्रालय छ, तपाईँ सिफारिस गर्नुहोस्, तपाईँलाई काँध हालेर हामी हिँड्छौँ, हावादारीमा तपाईँको हावा कुरा गर्दै नहिँड्नुहोस्। त्यही भएर आग्रह छ, शुभकामना छ दीपावलीको सबैलाई। नेपालका नागरिक हामी बिचारा कुन दिन जन्मेछौँ, दया लाग्छ आफैलाई आफै देख्यो भने। कोटेश्वरको जाममा गएर बस्ने हो भने राष्ट्रपतिको सवारी भइरहेको हुन्छ, प्लेन गाडी 1.5-2 घन्टा रोकिदिन्छन्। प्रधानमन्त्रीको सवारी भयो, प्लेन रोकिदिन्छन्। अझ तपाईँले प्लेन किन ढिला गर्नुभयो भनेर सोध्यो भने वै मण्डले भनेर विज्ञप्ति निकाल्छन् बेलुका। मण्डले वास्तवमा यिनीहरू हुन्, यिनीहरूको चरित्र मण्डलेभन्दा पनि तल्लो स्तरको छ। त्यही भएर मैले आग्रह गरेँ, सम्पूर्ण आमाबुवा दिदीबहिनीहरूलाई तिहारको शुभकामना छ। र यो मुलुक बनाउने हो भने व्यक्तिगत स्वार्थ त्यागेर एकपटक आउनुहोस्। मेरो छोराले के खाला, मेरी छोरीले के खाली, आज मैले बेलुका के खाउँला, भोलि बिहान के खाउँला भन्ने अवस्था छ। र यसका लागि तपाईँ राष्ट्रिय हितका लागि तपाईँ आउनु भएन भने, यो मुलुक बनेन भने तपाईँ कहिले पनि बन्नुहुन्न। भोलि म पनि विदेश जानुपर्छ, तपाईँ पनि विदेश जानुपर्छ। हामी त यहाँ जन्मिने बित्तिकै विदेशमा काम गर्नु सिवाय अर्को विकल्पै छैन। स्वास्थ्यमा व्यापार हुन्छ, शिक्षामा व्यापार हुन्छ। अहिले पोखरामा उपनिर्वाचन हुँदैछ, असेन्टिमेन्टल भोट खस्छ भनेर रविन्द्र अधिकारी, हाम्रो रविन्द्र अधिकारीज्यूको श्रीमतीज्यूलाई उहाँहरूले टिकट दिनुभएछ नेकपाले, सेन्टिमेन्टल भोट खस्छ भनेर दिनुभयो क्या, सेन्टिमेन्टल भोट। भोट भनेको आँसु बगाएर खसेर होइन, भोट भनेको दयामा दिने होइन, भोट भनेको मायामा दिने होइन, भोट आफ्नो भनेर दिने होइन, भोट भनेको आफ्नो भविष्य बनाउनलाई दिने हो। यदि त्यो क्यान्डिडेटले तपाईँको भविष्य बनाउँछ भने तपाईँ भोट हाल्नुहोस्। तर तपाईँ जतिवटा चुनावमा जिताउनुहोस् यिनीहरूलाई, हुनेवाला केही पनि छैन। तपाईँ 10,000 जना मान्छेलाई जिताएर पठाउनुहोस् तर हुनेवाला केही पनि छैन, किनकि यिनीहरूको नेतृत्व नै खराब छ। 6 करोड रुपियाँ आएको थियो त्यहाँ सञ्चय संसदबाट, कहाँ गयो त्यो पैसा, त्यो देखाउने एकछिन। अनि आज एउटा अर्कोले हाम्रो पार्टीको चुनाव पनि रमिता नगर्नुहोस्। जबसम्म जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदैन, जबसम्म यी अनक्यापेबल सांसदहरू देशको मन्त्री बन्न छोड्दैनन्, जबसम्म 1 रुपियाँ पनि खर्च नगरेर चुनाव हुँदैन,
जबसम्म तपाईँको रोजगारीको सिर्जना हुँदैन, जबसम्म यो ट्याक्समाथि जनताको उठाएको कर विकासमा स्वास्थ्य र शिक्षा फेरि हुँदैन, तबसम्म मुलुकमा म गए पनि तपाईँको केही पनि हुनेवाला छैन। स्वयं रवि लामिछाने पनि यो देशको प्रधानमन्त्री बने पनि केही पनि हुँदैन। स्वयं म ज्ञानेन्द्र साई यो देशको राष्ट्रपति भए पनि केही पनि हुँदैन। अहिलेको सिस्टम अनुसार म यो देशको प्रधानमन्त्री बने भने म स्वयं आफै भ्रष्टाचारी हुन्छु, किनभने भ्रष्टाचार यो सिस्टमले गरेको छ, भ्रष्टाचार यो नीतिले गरेको छ। भ्रष्टाचार एउटा खडदारले 10,000 रुपियाँ खाएर गरे होइन, त्यो भनेको सामान्य भ्रष्टाचार हो। हामी सामान्य भ्रष्टाचारलाई अगाडि बढाएर रोक्ने कि साँच्चै भ्रष्टाचारीलाई कानुनी कटघरामा उभाएर मुलुकलाई एउटा विकासको बाटोतिर निकाल्ने, मुलुकलाई एउटा विकल्पको बाटोतिर निकाल्ने अब छलफल हुने बेला आएको छ। यो छलफल गरौँ। तिहारको शुभकामना छ, सबैलाई शुभकामना छ, मलाई गाली गर्ने मान्छेलाई पनि शुभकामना छ, मलाई ज्यान लिने मान्छेलाई पनि शुभकामना छ, देश विदेशबाट छरिएर बसेका सम्पूर्ण आमा बुवा दाजुभाइलाई शुभकामना छ। र यो मुलुक बन्यो भने मात्र व्यक्ति बन्छ, मुलुक बन्यो व्यक्ति बन्छ, मुलुक बनेन व्यक्ति बन्दैन। र अर्को कुरा म आग्रह गर्छु, कम्युनिस्टका केही साथीहरूले भन्नुहुँदो रहेछ कम्युनिस्ट विरोधी, तपाईँ कहिल्यै नसोच्नुहोस् म तपाईँको पार्टी विरोधी होइन। आज पनि मेरो आइडल मदन भण्डारी हुन्, आज पनि मेरो आइडल बिपी हुन्, यहाँ आइडल मान्छे हुन्। धेरै मान्छे जातीय मुद्दामा जानुभएको छ, विशेषतया गरेर तपाईँको जातीय मुद्दामा नजानु होला। जातको मुद्दा जसले निकाल्छ त्यो नेपालको मान्छे होइन, त्यो विदेशी दलाल हो। त्यही भएर आग्रह गर्छौँ कोही पनि मान्छे जातीय मुद्दामा नगइदिनु होला, सम्पूर्ण हामी नेपाली हो। हेर्नुहोस्, तपाईँ शेर्पा हुनुहुन्छ, तपाईँ लिम्बू हुनुहुन्छ, तपाईँ राई हुनुहुन्छ, हामी सम्पूर्ण नेपाली। नेपाली बन्नलाई कुनै एउटा जातले मात्र यहाँ योगदान गरेको छैन, सबैको कम्युनिकेसनबाट नेपाल बनेको छ। र यो नेपाल यसलाई सुन्दर र शान्त बनाउने हो भने यहाँ दुई पैसा खाएर आक्रमण गरेर बेलुका बियर खाएर बिहानबल्टी आक्रमण गरेर मुलुक बन्दैन, केही हुँदैन। म त मरेर जाउँला, तर तपाईँका भोलिका सन्ततिहरू जसरी अहिले तपाईँ विदेशमा बेचिनु परेको छ त्यहाँभन्दा विकराल स्थिति आउँछ। अहिले तपाईँहरू केही मान्छेहरूले सोचिराख्नु भएको छ कि मलाई ठेक्का दिइरहेछ सरकारले, मलाई टेन्डर दिइरहेछ, मैले भ्रष्टाचार गरेको छु, म त सुरक्षित छु, मेरा छोराछोरी अमेरिका पढाइहाल्छु भन्नुभएको छ, त्यो गलत। तपाईँको भ्रष्टाचार गरेको पैसा त्यति धेरै टिक्नेवाला छैन। तपाईँलाई थाहा छ मागेको मागेको रकम माग्नेले कहिले पनि बचाउन सक्दैन। अर्को कुरा कुनै पनि गलत कामबाट आएको रकम छिट्टै खर्च हुन्छ र सकिन्छ, धेरै मान्छेहरू त्यसरी टाट पल्टिएको इतिहास पनि छ। त्यही भएर तपाईँले भ्रष्टाचार गरेर अरबौँ कमाएको पैसा केही पनि हुनेवाला छैन, त्यो जसरी आयो त्यसरी जान्छ। त्यही भएर मुलुक बनाउनतिर लागौँ, कुनै व्यक्तिको पछाडि नदौडौँ। र नेपालका लागि नेपालीले उठाएका अहिले एजेन्डाहरू छन्, त्यसमा केही चित्त बुझ्दैन भने बोलौँ र अगाडि बढौँ। यहाँ कसै कुन व्यक्ति भन्दा पनि हामी एकजुट भएर अगाडि बढौँ र मुलुक विकास गर्न अगाडि बढौँ। 152 अर्ब एनसेलको पैसा उठाउँ, हामीले मुद्दा हालेर जितेको पनि हामीले हार्यौँ पछाडि, किनकि नेपालका नागरिकको सपोर्ट भएन त्यसमा। किन थाहा छ? हामी एउटा सानो खडदार पक्रियो भने ताली फट्काएर हिँड्छौँ, 152 अर्ब रुपियाँ छोडिदिन्छौँ। नेपालका नागरिकको अहिले सबभन्दा ठुलो दोष के छ भने मैले मेरो कर्तव्य निर्वाह गर्न सक्दैन, तपाईँले तपाईँको कर्तव्य निर्वाह गर्नुहुन्न। र विदेशका प्रत्येक नागरिकले आफ्नो देशको लागि आफ्नो कर्तव्य निर्वाह गर्छन्, मैले मुलुकका लागि कर्तव्य निर्वाह गर्न सक्नुपर्छ, तपाईँले तपाईँको मुलुकका लागि आफ्नो मुलुकका लागि कर्तव्य निर्वाह गर्न सक्नुपर्छ, बल्ल मात्र मुलुक बन्छ। या नेतालाई गाली गरेर मात्र मुलुक बन्दैन, हामीले के गर्यौँ त्यो पनि सोचौँ। मैले के गरेँ यो मुलुकका लागि र मुलुक विकास भएन भनेर भन्नुभन्दा पहिला मैले चाहिँ यो मुलुकका लागि के गरेँ त्यो एउटा काम गरौँ। धेरै मान्छेले भने भाषण मात्र गरेर हिँड्यो। जापानको एउटा उदाहरण दिन्छु तपाईँलाई। जापानमा के हुन्छ अरे, एकजना मान्छेले कफी खाएर फाल्यो भने अर्को मान्छेले त्यो कफी उठाएर, सरकार आएर त्यो फालेको कफी उठाउँदा कफीको त्यो बकेटलाई फाल्दैन अरे, त्यो उसलाई फोहोरलाई, अर्को नागरिकले त्यो उठाएर डस्टबिनमा फाल्छ अरे। नागरिक सचेत छन् बल्ला मुलुक भन्यो। त्यस्तै म अहिले नागरिक सचेत गर्ने अभियानमा छु, गाउँ गाउँमा भ्रष्टाचारको कुरा उठाएको छु, छोटे राजाहरूले गरेका करोडौँ करोडौँको भ्रष्टाचारको कुरा उठाएको छु। र अर्को कुरा, मैले गरेँ तपाईँले गरेन आरोप लगाउने कसैलाई अधिकार छैन, तपाईँले के गर्नुभयो त्यो पनि हेर्नुहोस्, आफूले के गरेँ मुलुकका लागि त्यो हेर्नुहोस्, मैले जे सकेँ मैले त्यो गरेँ, यसमा केही आपत्ति मान्नुपर्ने विषय नै छैन। तर अब मुलुक बन्ने हो भने एकपटक मुलुकका लागि एकजुट बनाऊ र साथसाथमा अगाडि जाउँ। होइन भने तपाईँले मैले मिठा र चिप्ला कुरा गरेर एउटा कुरा तपाईँको सस्तो लोकप्रियता कमाउनु छैन। हेर्नुहोस्,
सस्तो लोकप्रियता मलाई आवश्यक पनि छैन र त्यो कमाउने मान्छे पनि वास्तवमा भन्ने पनि त्यो मान्छे होइन। त्यही भएर आग्रह गर्छौँ, एकजुट बनाऊ, अगाडि बढौँ, वैमानस्यता नराखौँ, रिसराग नराखौँ। गौतम बुद्धका देशका नागरिक हौँ हामी, शान्तिपूर्ण रूपमा हरेक कुराको सल्भिङ गर्छौँ। र अहिले पनि प्रचण्डले आएर चितवन चितवनको घटनामा म दोषी हो, मैले दोष गरेँ, मैले गल्ती गरेँ र मलाई कानुनअनुसार कारवाही गर भनेर भन्नुभयो भने हामी प्रचण्डलाई राम्रो मान्छे भन्छौँ, गल्तीको रियलाइज होस् र कानुनी कारवाही ठोक्छौँ। कानुनभन्दा ठुलो केही छैन, शान्तिपूर्ण रूपमा अगाडि बढ्न सकिन्छ है त। त्यही आग्रह गर्छु र केही साथीहरूका प्रतिक्रिया लिनेछु म। युगराज कार्की, ह्याप्पी दिपावली युगराजजी। छविला लाले, ह्याप्पी तिहार, ह्याप्पी तिहार तपाईँलाई। विशाल खड्का, थ्याङ्क यू। प्रेम शाह, थ्याङ्क यू। ह्याप्पी तिहार सबैलाई, ह्याप्पी तिहार छ। हामी बाँचेका छौँ र हामी बाँच्नेछौँ। प्राण लिने र मर्ने काम माथिको हातमा छ है, कसैले यहाँ प्राण लिन्छु भनेर नगर्दा हुन्छ। छोई दोर्जे भन्नुहुँदो रहेछ, यिनले त मलाई छोई दोर्जेजीले तिमी मर्छौ एक दिन हेर्दै जा भनेर भन्नुभएको रहेछ। किन मार्न लायौ छोई दोर्जेजी, सुनेर बस्नु होला कृपया। मैले के गल्ती गरेका छौँ र तिमी मलाई मार्नलाई आएका छौ भन न। के चित्त बुझेन मेरो कुरा? छोई दोर्जेजीलाई म विनम्र अनुरोध गर्दछु, तपाईँलाई मेरो कुरा के चित्त बुझेन? तपाईँको छोराछोरीले भोलि यो देशमा स्वास्थ्य र शिक्षा फ्रीमा हुनुपर्छ भने मैले त्यो चित्त बुझेन हो, ठिक लागेन। तपाईँ बिरामी हुँदाखेरि तपाईँले राज्यलाई यत्रो कर तिर्नुहुन्छ, तपाईँले पनि तिर्नु भएको छ होला छोई दोर्जेजी, राज्यलाई कर तिर्नु भएको छ। त्यो राज्यलाई तिरेको कर बापत तपाईँलाई र तपाईँको सन्ततिलाई भोलि तपाईँ बिरामी हुँदाखेरि हस्पिटलमा पैसा नभएर छटपटिएर मर्नुहुन्छ, त्यो ग्यारेन्टी सरकारले लगोस्। हामीले तिरेको करको आधारमा त्यत्तिकै फ्रीमा मागेको छैन, त्यो माग्न र पाउनुपर्छ भने मैले के त्यो गल्ती गरेँ? हाँ, तपाईँका छोराछोरीलाई बोर्डिङमा चर्को शुल्क लगेर पैसा जन्मजातदेखि तपाईँले पैसा तिर्नुपर्छ। हामीले यत्रो कर तिरेका छौँ, स्वास्थ्य र शिक्षा फ्री गर, होइन भने कर नउठा भने तपाईँको छोरी भोलि फ्रीमा पढ्न पाउँछ र यो मुलुकमा तपाईँको छोराछोरीको स्वास्थ्य र शिक्षाको ग्यारेन्टी राज्यले लिनुपर्छ भन्दाखेरि तपाईँले के चित्त बुझेन कि तपाईँ रक्सी खाएर बोल्दै हुनुहुन्छ? त्यही भएर आग्रह गर्छु साथी, नेपाली बन्नुहोस्, यहाँ कुनै जात जातिको विरोध छैन। तपाईँ जनजातिहरूलाई स्पेसल्ली प्रचण्डले भट्काएका छन्, जनजातिहरूलाई स्पेसल नेपालको जनजातिलाई प्रचण्डले हावा हावा गफ दिएर भड्काएका छन्। मैले अस्ति सोलुमा हेरेको थिएँ, कहाँ के अरे त्यो सोलु राज्य के उरे शेर्पा गणराज्य घोषणा गर्दै थिए प्रचण्ड एकपटक। प्रचण्डले आफूलाई भोट ल्याउनलाई र आफू मोजमस्ती गर्नलाई मात्र त्यो मुद्दा उठाएका हुन्, हेर्नुहोस् त, दुःख नमान्नुहोस्। तपाईँको शेर्पा राज्य भए पनि, म साईको साई राज्य भए पनि, अर्को रोकाएको रोकाया राज्य भए पनि यो मुलुक केही पनि हुनेवाला छैन, विकास हुँदैन, झन् खण्डित खण्डित हुन्छ। के मुलुक युनाइट हुनु मैले गलत बोलेँ? त्यही भएर कुनै पनि कुरा सोचेर बोल्नु होला, साथमा जानुहोस्। त्यही भएर आग्रह गर्छु, यहाँ कसैको विरोधको कुरा होइन है, कसैको तपाईँको विरोधको कुरै होइन, यहाँ कसैको आपत्तिको कुरा होइन, तर व्यथिति गरेको व्यथितिको विरोध हो है, यो कुरा बुझौँ सम्पूर्ण नागरिकले बुझौँ, देश विदेशमा बसेका सबैले बुझौँ, जति पनि मेरो विरोध गर्छौँ उनीहरूले पनि बुझौँ। यही तालले र यही भ्रष्टाचारी तालले यदि अगाडि हामी बढ्यौँ र 10 वर्ष पनि होइन 5 वर्ष मात्र शासन पद्धति भन्ने देश कङ्गो हुन्छ, पाकिस्तानको हालत हुन्छ, हेर्नुहोस्। हामी सुध्र्यौँ र सुधारियौँ, यही आग्रह गर्छौँ सबै साथीहरूलाई, ह्याप्पी तिहार सबैलाई है त। के रहेछ भने जनजातिहरूलाई प्रचण्डले उचालेका छन् है, अनि त्यही भएर म आग्रह गर्छु, राजाको विरोध गऱ्यौँ, राजावादी राजावादी भनेर आरोप लगाए, विरोध गऱ्यौँ, अर्को गऱ्यौँ, अलानो गऱ्यौँ, फलानो गऱ्यौँ। तपाईँ मार्क्सवादी र लेनिनवादी हुन सक्नुहुन्छ भने, कोही मान्छे यदि राजावादी हुन्छ भने त्यसमा आपत्ति नमान्नु होला,
म एउटा आग्रह गर्छु, र यो देशमा राजावादीलाई पनि बाँच्ने अधिकार छ। यो मुलुकमा गणतन्त्रवादी अर्थात् तपाईँको आएर लेनिनवादी मार्क्सवादीलाई मात्र बाँच्ने अधिकार छैन, यो देशमा राजावादीलाई पनि बाँच्ने अधिकार छ। र राजाले बनाएको देश हो, यसमा कसैले पनि आपत्ति नमान्नु होला। त्यही भएर म आग्रह गर्छु, कोही कसै मान्छे राजावादी छ भने त्यसमा आपत्ति मानेर नाक घुम्चाएर हिँड्नुपर्ने कुनै आवश्यकता छैन। यो भनिरहँदाखेरि म राजावादी होइन, तपाईँले सोच्नु होला यो राजावादी हो भनेर। म राजावादी होइन, तर राजावादी होइन भनेर राजावादी भने के हो पहिले त स्पष्ट पार्नु होला। र गणतन्त्रवादी भएर राजावादी भएर होइन, म नेपालवादी हो, नेपालवादी भएको मान्छे हो, नेपालवादी हुन चाहन्छु र मरुन्जेलसम्म नेपालवादी हुन चाहन्छु। कुनै व्यक्तिको पछाडि दौडेर कुनै वादी हुने मलाई कुनै रहर छैन। र अर्को कुरा, लोकतन्त्रमा कुनै पनि वादीलाई यो बाँच्न देश अधिकार छ। जतै जति तपाईँ गणतन्त्रवादी अर्थात् मार्क्सवादी हुँ भनेर प्राउड फिल गर्नुहुन्छ नि, त्यहाँभन्दा 10,000 गुणा ज्यादा प्राउड फिल राजावादी हुनुमा छ यो देशमा। मार्क्सले यो देश बनाएको होइन, लेनिनले यो देश बनाएको होइन। यो भनिरहँदाखेरि तपाईँलाई विरोध लाग्छ होला, विरोध मान्नुहोस्, केही फरक पर्दैन, यथार्थ कुरा यथार्थ हुन्छ। त्यही भएर आग्रह गर्छु, कोही मान्छे यदि राजावादी छ भने त्यसले मान्छेले यो देशमा लुकेर बस्नुपर्ने, घिन मानेर बस्नुपर्ने आवश्यक छैन। र कुनै पनि मान्छे यदि गणतन्त्रवादी छ भने यो मुलुकमा ऊ लुकेर बस्नुपर्ने, अपराधी भएर बस्नुपर्ने छैन। कोही मान्छे यो देशमा मार्क्सवादी छ भने त्यो घिन मानेर बस्नुपर्ने, आफूलाई आलोचना गरेर बस्नुपर्ने आवश्यक छैन। यो देश र यो मुलुक लोकतान्त्रिक गणतन्त्रमा छ। लोकतान्त्रिक गणतन्त्रमा सबै जात जाति धर्मका मान्छेहरू एक्सेप्ट हुन्छन् र सबैले आफ्नो विचार राख्न पाउँछन् र आफ्नो विचारका मान्छे आआफ्नो ठाउँमा बसेर अगाडि बढ्न सक्छन् है। त्यसमा कोही पनि आपत्ति मान्नुपर्ने विषय छैन। र म अर्को कुरा, सबै मिलेर बसौँ, एकजुट बनाऊँ र राष्ट्रका लागि काम गरौँ। र त्यही भएर आग्रह गर्छु सबैलाई, ह्याप्पी दीपावली। अपराधीलाई कानुनी कारवाहीमा उभ्याउँ, अपराधी अपराधी हुन्छ। त्यही भएर आग्रह छ, मैले टिका टिप्पणी गरिनँ, म भन्न सक्थेँ नि त प्रचण्ड माओवादी रहेनछन् भनेर। माओवादी नभएरै 17,000 मान्छे मारे भन्न सक्थेँ नि, तर मैले किन भनिनँ भने बिचरा प्रचण्डको त दिमाग उडिसक्यो त म किन मेरो दिमाग उडाउँ। प्रचण्ड त पतन भइसक्यो त म किन पतन हुँ। म नेपालको नागरिक छु, नेपालको नागरिक हुन चाहन्छु। त्यही भएर आग्रह गर्छु, कुनै वादी प्रतिवादी नगर्नु, सबै नागरिकलाई आग्रह छ, कृपया हात जोडेर आग्रह गर्छु, तपाईँ नेपालवादी बनिदिनुहोस्। यो नेपालवादी बन्नुभयो भने मुलुक बन्छ। अमेरिका आफ्नो देशको सामान र प्रयोग गरेर बन्यो, जापान आफ्नो देशलाई चिनेर आफ्नो देशलाई चिनेर बन्यो, हामी कहाँ पिङबाद, आजकलका पिङबाद मान्न थालेका छन् यिनीहरूले, पिङबाद यता कहाँ अर्को बाद, अर्को राजावाद, दुनियाँवाद मानेर बन्दैन। नेपालमा नेपालवाद बनाऊ, नेपालमै जन्मेको सिद्धान्तलाई अगाडि बढाऊँ, नेपालकै भूभागलाई प्रयोग गरौँ, नेपालकै सरसामानलाई प्रयोग गरौँ, नेपालकै स्रोत र साधनलाई प्रयोग गरौँ, र नेपालमै भएका हरेक चिजलाई प्रयोग गऱ्यौँ भने मात्र देश विकास हुन्छ। रसियालाई हेरेर यो देश विकास हुँदैन साथी हो है, यो भ्रम नपर्नु होला। मैले मेरो घर बनाउनलाई मैले मेरो घरमा के चिज छ त्यसलाई डेकोरेट गर्नुपर्छ क्या। मैले मेरो छिमेकीको घर हेरेर मेरो घर बन्दैन। यदि त्यो बन्ने भइदिया भए यहीँनिर ललितपुरमा एउटा ठुलो अपार्टमेन्ट छ, यतापट्टि ठुलो अपार्टमेन्ट छ, माथिपट्टि एउटा झुपट्टी घर छ। यदि त्यो अपार्टमेन्ट हेरेर त्यसको घर बन्थ्यो भने त्यसको घर त त्यो अपार्टमेन्टभन्दा ठुलो हुनु पर्थ्यो नि, छैन नि। त्यही भएर आफ्नो घर बनाउनलाई आफ्नै भित्रको सरसामान, आफ्नै भित्रको वस्तु, आफ्नै भित्रको स्रोत र साधनको प्रयोग गर्नुपर्छ है, मात्र देश बन्छ। त्यसका लागि नेपालवादको आवश्यक छ। गौतम बुद्धलाई मान्नुहोस्, राजा यलम्बरको पूजा गर्न थाल्नुहोस्। किराँत जस्तो धर्मको प्रचार गरेका छन् राजा यलम्बरले, गौतम बुद्धले विश्वभरि शान्ति फैलाएका छन्। यिनीहरूलाई हामी अगाडि बढाउँ। पृथ्वीनारायण शाहलाई मान्नु नमान्नुपर्ने कुनै आवश्यक छैन, किनभने पृथ्वीनारायण शाहलाई आज पनि मानिन्छ, भोलि पनि मानिन्छ र पर्सि पनि मानिन्छ। यो देश पृथ्वीनारायण शाहको योजनामै बनाया हो। ती राजा थिए या प्रजा थिए, ती लोकतन्त्रवादी थिए या गणतन्त्रवादी थिए, त्यो अलग पाटोको कुरा हो। त्यही भएर सम्पूर्णलाई भन्छु म ह्याप्पी तिहार। यो भनिरहँदाखेरि सम्पूर्णलाई तिहार मान्नु शुभकामना छ। कसैले कसैको आपत्ति मान्नुपर्ने विषय छैन र कोही मान्छेले कसैको विरोध गर्छ भने डराउनु पर्ने पनि छैन। शान्तिपूर्ण रूपमा यो मुलुक निर्माण गर्ने अभियानमा अगाडि बढौँ। यदि मुलुक चाहिन्छ भने र यो विकास चाहिन्छ, भोलि तपाईँ हाम्रा जन्मिने छोराछोरी र नाति नतिदा र सन्ततिले यो देशको विकास हुन्, हामी जापान जस्तै बन्न सक्छौँ,
किन जापान सिङ्गापुर बने नेपाल बनेन भनेर हामीले काम गर्न थाल्यौँ भने बन्ने हो क्या, त्यो गरौँ भने साथ जाउँ, होइन कसैको एउटा झोले बनेर रक्सी खाएर बेलुकापल्टी गएर भोलिपल्ट दुईजना मान्छे कुटेर अनि पछिपल्ट झोले भन्ने अनि त्यसपछि गएर अनि जेलमा जाने अनि झोले भन्ने फेरि अनि केही पनि काम नलागेपछि लास्टमा त विदेश गयो अनि त्यहीँ मराई पाएर बाटोमा ब्याग भएर आयो। यदि त्यस्तो बन्न मन छ भने यो देश र मेरो विरोध गर्नुहोस्, म त्यही आग्रह गर्छु। नेपालवाद मानौँ, धेरै धोका भयो हेर्नुहोस्। यसको मतलब मेरो पछाडि आउनुहोस् भने होइन है, कसैलाई पनि सबैलाई ह्याप्पी तिहार छ, तिहारको शुभकामना छ। र नागरिक एकजुट भएर तिहार मनाउनुहोस्, देशैभरिका सम्पूर्ण आमा बुवा दाजुभाइ खुसियाली मनाउनुहोस्। त्यही भएर राष्ट्रिय एकतामा एकजुट बनाउँ र मुलुक बचाउँ र हामी सुख शान्ति समृद्धि अबको 10-12 वर्ष पछाडि मुलुकको परिवर्तन गरौँ र शान्ति प्रारम्भ गर्न सक्छौँ। हस्, धन्यवाद।